admin, Professor Dr. Ready, la? Asendraman Kalagi, Ambroyes, Prani Sasker, Vivaka, Vivagiya Pramukh, Pradyapak Dr. Arvinda Kumar, Keshari Jula, Hardik Anjur Gautaji. Ma Bobita Mamre Khala, Lagaidina Anjur Gautaji. Esi gari, aja Ambroyes, Karikramko, Bisis, Athiti, Ko, Niman, Tranalai, स्वीकार र पाल्नु भएका हाम्रो विशिष्ट अतिथि डाक्टर लक्ष्मण सिंह भर्जुलाई अतिथिको आसन ग्रहण गर्न विनम्र अनुरोध गर्छु। विशिष्ट प्रमुख अतिथिमा यसै गरी आसन ग्रहणको क्रममा हाम्रा अतिथि ज्यूमा दूताका प्रेसिडेन्ट हुनुहुन्छ श्रीमान राम बहादुर केसी जीलाई पनि आसन ग्रहणको लागि विशेष मञ्चमा निमन्त्रण छ सर प्लीज राम बहादुर केसी जी आउँदै हुनुहुन्छ होला सो आसन ग्रहणको क्रममा हाम्रा अर्को अतिथि आसन ग्रहणको क्रममा अघि बढाउँदै हाम्रा अर्को अतिथिहरूमा यस आसन ग्रहणमा हाम्रो राम बहादुर केसी सर यसै गरी आसन ग्रहणको क्रममा अघि बढाउँदै म हाम्रा अर्को अतिथि ज्यूहरूमा यस पाटन संयुक्त मल्टिपल क्याम्पसका सहायक क्याम्पस प्रमुखहरू डाक्टर दिपेन्द्र विक्रम शिवापतिज्यू र श्रीमती सुमिता बैद्य म्यामलाई हार्दिक अनुरोध गर्दछु यसै गरी हामीले हाम्रो विभागमा विभिन्न विभागका विभागीय प्रमुखहरूलाई पनि पाहुनाको रूपमा निमन्त्रणा गरेका थिए सायद उहाँहरू आउँदै हुनुहुन्छ Associate Professor Sunil Lam Vaidya Sir. Associate Professor Sunil Lam Vaidya Sir. जीवनको काल जीवन यस्तै रहेछ जीवन चाहिँ बडा मजाै रहेछ मलाई त यस्तो लाग्छ कि जिन्दगीमा यही पाटनको सिनेमा हल अशोक सिनेमा हलमा आएर सिनेमा एउटा हेरेको थिएँ त्यो सिनेमाको नाम कर्म हो समय तो जल्दी जल्दी चल वेन द लाइफ इज प्लेजर समय तो धीरे धीरे चल लाइफ इज वेन टेरिबल एन्ड ट्रबल त्यसै कारणले म सबैलाई मैले अनुभव गरेको चिज म विद्यार्थीलाई भन्दिनँ म सरहरूलाई भन्दिनँ म मेरो मान्यवरहरूलाई भन्दिनँ कि काम चाहिँ गर्नुपर्छ काम चाहिँ गर्नुपर्छ बुढो भयो भनेर बुढो भयो भने श्रीमतीले पनि भन्थ्यो अब काम नगर्नु म होइन अब चङ बढ्नु काम गर्छु मलाई ढाड दुख्छ तर एभ्री डे आई गट सम प्रब्लम मलाई ढाड दुख्छ तैपनि म आइरहेको छु तैपनि म काम गरिरहेको छु म मोटरसाइकल पनि चलाउँछु म गाडी पनि चलाउँछु मलाई यो यो गर्नुहुन्छ त्यो गर्नुहुन्छ यो खानुहुन्छ त्यो खानु हुँदैन धेरै मान्छेले तपाईँले चिनी लगाएको होला सुगर नखानु त सुगर खाएर त्यो डायबिटिस हुने सुगर नखाएर सुगर सुगर यहाँ खल्तीमा राखेर हिँड्नु पर्ने पनि डायबिटिस छ सुगर छुने नहुने पनि डायबिटिस छ तर शरीरले पचाउँदै टुङ्गाई पनि खाऊ यदि शरीरले पचाउन सक्छ भने ढुङ्गा खाऊ अब आज यहाँ सबैजना सरहरू हेर्नुहुँदाखेरि सुनिल मोटा छ अलिकति मोटा छ भनेको धन्ना चाहिँ अलिकति कम भयो किन भन्दाखेरि हामी नेवारहरू भोज होटेल बढी हुन्छ बिहान यहाँ 6:20 क्लास हुन्छ मलाई के हुन्छ 6:20 क्लास त्यसैले मैले हरेक डिपार्टमेन्ट हेडहरूलाई मेरो मेरो प्रथम रिक्वेस्ट नै के हुन्छ हुनेछ भनेदेखि मलाई आफूले पछाडिको राख्दैन मेरो जिन्दगीको सबैभन्दा ठुलो सोख भनेको खाने लाउने घुम्ने भन्दा मलाई चाहिँ सुक्ने सोख तर त्यही सोख मैले विद्यार्थी स्कुल जीवनमा पनि म मर्निङै स्कुल पढ्यो क्याम्पस पढ्यो पनि मर्निङमै पढ्यो त्यसैले यो मैले 36 वर्ष मैले बहुत मलाई बिहान उठ्नु पऱ्यो भने बडा बडा गाह्रो
बडा गाह्रो त्यो गाह्रोपन देखेर मलाई श्रीमतीले त्यहाँ बस छोडिदिनुस् न त भइहाल्यो नि आफ्नै कामहरू छ होइन छोड्नु हुँदैन यसैले मलाई चाहिँ नि तगडा बनाएर राखेको मेरो फिजियोलोजी सबै तगडा यसले बनायो यसैले बनाएको हो त्यसैले यसलाई छोड्नु हुँदैन जबसम्म त्रिभुवन विश्वविद्यालयले खुवाइरहन्छ म तबसम्म खाइ नै रहन्छु र त्रिभुवन विश्वविद्यालयले अरविन्दले सोच्दा थियो किन हामीसँगै आएको कारणले हाम्रो त जे पनि सेयर हुन्छ यसो मैले कति पाएँ मैले 2 करोड पाएँ हो 2 करोड पाएँ मैले 2 करोड के गरेँ मैले 2टा कर 10वटाबाट अब 12वटा भयो 2टा कर किने 2 करोडबाट 2टा किन भन्दाखेरि मेरो त 8ले किने नि रिमोटले किने नि किन भन्दाखेरि म काम गर्छु भनेर किने मलाई प्रब्लम छैन त्यसै कारणले जिन्दगीलाई चाहिँ नि भाइ बहिनीहरूले अब मेरो चाहिँ विद्यार्थी भाइहरू अझ छ अब अर्को साल आयो भने भाइ बहिनीहरूले पनि चिन्दैन होला अहिलेसम्म त चिन्छन् र आज बिहान यो कार्यक्रममा आउँदाखेरि मलाई चाहिँ बाङ्गोटीको पुलमाथि पुग्दाखेरि आज मैले के पढाउनु लागेको छु भनेर मलाई त चसङ्ग लाग्यो ए होइन पढाउनुलाई त गइरहेको होइन मैले यस क्याम्पसमा जुन सिकाउँदा मेरो सबभन्दा पहिले म चाहिँ यो क्याम्पसलाई धन्यवाद ताकि हाम्रो टेक पाल्ने काम भनौँ चाहिँ बढे भयो क्या त्यो म गडाबी गर्ने बिजनेस हो मेरो खास जागिरको यात्रा या शिक्षा क्षेत्रमा प्रवेश गरेको भनेको 2028 साल माघ 12 गते हो 2028 साल माघ 12 गते मैले शिक्षा मन्त्रालयबाट नियुक्ति पत्र लिएर म पोखरातिर गएको थिएँ र त्यहाँ मैले करिब 1.5 वर्ष मैले काम गरेँ र त्यो काम गरेको खास चाहिँ डियु बाहिर थियो र त्यसपछि त्यहाँबाट म चाहिँ नि वीरगन्ज एसटिआर कलेजमा सर्व भएँ डियु अन्तर्गत त्यहाँ मैले 1 सेमेस्टर मैले काम गरेँ त्यसपछि त्यहाँबाट आएर पिके कलेजमा पनि 1 सेमेस्टर मैले काम गरेँ त्यसपछि केही हप्ता असल क्याम्पसमा काम गरेपछि 2031 सालमा म यस क्याम्पसमा आएको थिएँ 2031 सालमा आइसकेपछि 34 सालमा म चाहिँ विवाहित हुनु भएँ र 31 सालमा मैले डियुको मैले नोकरी खालिसकेपछि 37 सालमा म चाहिँ उपमा पदोन्नति भएँ र 47 सालमा सहप्राध्यापकमा म चाहिँ पदोन्नति भएँ र त्यो पदमा मैले चाहिँ 20 वर्ष मैले काम गरेँ र अनिवार्य अवकाश मैले लिएँ र त्यति अवधिभित्रमा मैले धेरै टिटो मिठो उतार चढाव मैले काम गरेँ त्यस बेला क्षण साह्रै रमाइलो क्षण थियो र मैले यो आफ्नो वन पार्कको दौरानमा मैले यस क्याम्पसबाट मैले के कुरा सिकेँ भन्दाखेरि मैले आफ्नो स्वरलाई स्वरको भोल्युमलाई मैले विकास गर्ने मौका मैले पाएँ किनकि त्यस बेला कक्षा कोठामा झन् झन् 200 त्योभन्दा बढी विद्यार्थी भन्ने गर्थ्यो र त्यो बेला अब सानो स्वरले पढ्दाखेरि नसुन्ने एकदम हो हल्ला हुने सर सुनेन सुनेन भने भन्ने र मैले बाध्यता बस्छु मैले आफ्नो स्वरलाई मैले विकास गर्नु पऱ्यो र त्यसैमा मलाई खुसी लाग्छ मैले स्वर चाहिँ मैले विकास गरेँ र मैले पुरा कक्षामासम्म पुर्याउने हिसाबले मैले आफ्नो स्वरलाई मैले विकास गरेँ र आजसम्म पनि फेरि कोही कोही कस्ता हुन्छ भन्दाखेरि मन रिसाउँछ ए किन ठुल्ठुलो कुरा गरेको भन्ने गर्छ अब मैले त मेरो स्वर त विकास भइसक्यो मैले गरिसकेँ अब मेरो स्वर त सानो हुनेवाला छैन यसो मैले कुनै धुराग्रहपूर्वक मैले ठुल्ठुलो कुरा गरेँ होइन भने म भन्ने गर्छु अब जुन बेला मैले अवकाश लिएँ हाँसी खुसी नै मैले अवकाश लिएँ किन त्यो अनिवार्य थियो आफ्नो भूमिकाहरूको कारणले र त्यो 20 वर्ष मैले सहमा मैले बसेर मैले काम गर्दाखेरि एउटा मैले टिटो अनुभव मैले गर्नु पऱ्यो अब त्यसमा भन्दाखेरि अलिकति खलो पनि लाग्न सकिन्छ किन भन्दाखेरि 47 सालमा म चाहिँ सहमा भइसकेपछि 54 सालमा एउटा विज्ञापन आएको थियो प्रोफेसरको लागि र त्यसमा हामीले सोचेको थियौँ कि त्यसमा जति पनि क्यान्डिडेट हुनुहुन्थ्यो हामीभन्दा सिनियरै हुनुहुन्थ्यो र हामीले सोचेँ कि अब हामीले यसमा निवेदन दिने केही हुनेवाला छैन किन हाम्रै सिनियर त्यहाँ हुनुहुन्थ्यो उहाँहरूले पाओस् भन्ने विचारले हामीले वास्तव गरेर त्यही पनि एकपल्ट अनुभव गरौँ भन्ने हिसाबले हामीले निवेदन दिएँ र त्यसमा नडिजा सबैजना हामीभन्दा सिनियर टिचरहरूले त्यहाँ आउनुभयो खुसी लाग्यो त्यसपछि 62 सालमा फेरि अर्को विज्ञापन आयो त्यसमा पनि हामीले केही छिनो आश त गरेका थिएँ तर त्यसमा प्रायः गरिकन मेरै कन्टेम्पोरेरी साथीहरू र कतिपय जुनियर साथीहरू त्यहाँ हुनुभयो त्यो पनि खुसी नै लाग्छ र अन्तिममा भन्दाखेरि 65 साथीहरू चाहिँ अर्को विज्ञापन आयो र त्यसमा एकजना मेरो
purana sakhiya hura jini, eh tulsi, yo khas bigan mane bo, timur ke lagi hura jini, timur jini pura khar lagi yo bigan bo, kini timur time lo deri jina, wari mana kini tismo ni oce chino asit yo, to duba ke bos, ya mana sagena, akhirnya tiyo le gora cahe bo ho, to ro ule cahe ta boni, ya itu pustu purba hura jama na kiri, oli mani sahe tu sori le tani bo lagi, cie boni boni mati. Mati lo adis, mati boni bo sobi. Perdana listnya boleh dari list itu ya banyak sekali macam, awal itu kali dekori madu loh kami jangan kere in under interview di sana. Rau mulai ini thapa mana kiri tiulet saya kok bo, kami lecet berono ulet saya kok, tapi kami sekitar bayun tiga sabda, mati sabda pernah kami sekitar bayun. Tapi dorang mana mulai, yang pertama mulai bisa pun, yang pertama bisa pun mulai bisilah mulai pindah kaya, loh sir kami doang apa aja nih, yo. Abdas jadi sini, bikin naji ke ICS apa? Ya, kami juga jadi cowok geologi kok ini pasti sampai sangat mereka kandar yang besar pake. Teaching mah mereka apa akhirnya interest waktu menale, mereka teh isyar lagi kandar. Rasa terang mereka puni boy, dari sekali puni boy. Terma adikati aru diverse field mah mungkin layak untuk menale. Aru kalka riset seru karena company karya adikati development center malik beri lagi. Geologi kayak apa? Tapi ini mereka dari sampai social development. Aru community development mana yang saya ingin beritahu, akhirnya kesmain bolso. Ramai bisnis sekarang di customer lagi sudah lama lebih banyak. Itu geologi ke tiasma resign ini karena sih tamai nuwu payu banyak. Di customer mulai ada kesetia biasa tertakuk karena le, tuh ya ada itu bahasa kari itu mulai cundu pare. Arah ini. Dibina atau kerja orang mah aku ni involve lagi raka. So pertama-tama ke kerja saya dah rezeki. Kita pernah, kami ini sektor mana, ini sektor mah ciliu. Mah aku lebih dah rezeki. Tengah malam laksa ini orang kitab dari orang pun nikmati. Jadi panas sore orang kitab orang pun nikmati segala macam. Tetapi kalau kerja mah beri wakil, alikati kaya sebab yang ada ni mah aku dah cuci lupa. Aba Yoci ni apa? Orang bida itu karya kerja apa boleh, na apa? Tuh kan kan orang baru share dengan karya kerja ni. Oh, esma, nasanya bida ini bantah puni agi sunaram sampai mana jastu. Orang naya suluat dengan samai puni. Oh, mau orang satria lagi ni pasi, kas satria lagi teh ni manju. Abi orang naya nanggalnya, aku ni sose ko atau apa? Karena nasai kan kerja orang lagi dah berdau ni orang samai puni. Mana ini cah, pasti mah bayar retired, bayar tapi ni macam retired umum tu aja. Ada sabda ustaz bayar tapi ni retired banding mah macam retired bayar banding sebab itu samai pun ni saya. Kita amroh sih average age pun ni dari pada raga usah, na amroh retired umur samai sih
50 वर्ष 100 वर्ष अगाडि केही समयलाई अहिले सम्म मानिराख्या छ त्यो हिसाबले अझै हाम्रो चाहिँ काम गर्ने अरु 20 25 वर्ष हामी एक्टिभली गर्न सक्छौ अघि सुन्नु राम सरले जुन ऊर्जा देखाइसक्नु भो उहाँले भनेको सबै जसो कुरामा मेरो पूर्ण सहमत पनि छ हाम्रो किन हामी एकै खालको काम गर्छौ र यसमा चाहिँ अब हामी जन अरु ढंगले फेरि पनि भेट भइ नै हाल्छ हैन हामी जियोलोजी डिपार्टमेन्टको लागि व्यक्तिगत रूपमा म आफूले सकेको सहयोग जे गर्नुपर्ने बाहिर बसेर पनि गर्न सकिनै हाल्छु भन्दै र एउटा लामो समय कलेजले युनिभर्सिटीले हाम्रो आफ्नो मेरो आफ्नो चाहिँ एउटा जुन अनुभव थियो अध्ययन थियो त्यसलाई मैले देखाउने अवसर पाएँ र असाध्यै सकारात्मक रह्यो भन्दै म चाहिँ आफ्नो सानो भनेको यहीँ छुट्याउँछु।